नमस्ते। यो पोडियम देख्ने बित्तिकै आज मलाई पोडियम चाहिँ हामीले स्पिच दिँदा कसरी युज गर्ने त त्यो विषयमा एकदम संक्षिप्त रूपमा बताउन मन लाग्यो। खास कारण चाहिँ यो पोडियम मन परेर हो। एकदमै युनिक तरिकाको यो पोडियम छ र धेरै मानिसहरू चाहिँ सिधै पोडियममा जाने बित्तिकै सुरु गर्नुभन्दा पहिले, स्पिच सुरु गर्नुभन्दा पहिले नै यसरी भारी बोकाउनुहुन्छ। पोडियममा गइसकेपछि भारी बोकाउने होइन, कतिले चाहिँ यसरी हात राख्नुहुन्छ, ल हेर्नुहोस् म चाहिँ कस्तो घमण्डी टाइपको देखिरहेको छु अहिले बोल्दाखेरि। यो घमण्डी खालको देखाउनु भएन, हामी सहज रूपमा लिनु पर्यो है। घरिघरि हात यसरी जानु ठुलो कुरा होइन, जान्छ, तर यही हात राखी गर्नु चाहिँ भएन। अनि यस्तो गर्ने होइन, हुन्छ नि म त ठुलै मान्छे हो, ठुलै पदमा पुगेको मान्छे हो भन्ने टाइपबाट नि यस्तो गरेर बोलिदिरहेको हुन्छ। अनि यसको चाहिँ कुनै महत्त्व दिइरहेको हुँदैन। कतिले चाहिँ ढ्याम कि ढ्याम म के भन्न चाहन्छु भनेर पोडियम ठोकिरहेको हुन्छ। यो चाहिँ एकदमै गलत हो। यसकारण पोडियमलाई हामीले सेन्टरमा उभिएर प्रयोग गर्ने। पुरुषहरू भी आकारमा, लेडिजहरू हल्का एल आकारमा उभिएर पोडियमलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। धेरै टाढा पनि होइन पोडियमको र धेरै नजिकै यसो पनि होइन कि हामी होसमा हुनु पर्यो। र यो पोडियममा कतिका खुट्टा ठोकिन्छन्, कतिको चाहिँ त्यो पोडियम अग्लो हुन्छ अनि त्यसपछि मान्छे ढाकिएको पनि देखिन्छ होइन। त्यो माइकको प्रयोग गर्ने सिलसिलामा हुन्छ। त्यसकारण तपाईँले सबैभन्दा पहिला सामान्य कुरा ध्यान दिनुहोस्, भारी नबोकाउने र यसलाई चाहिँ अस्वाभाविक रूपमा प्रयोग नगर्ने। तपाईँ एकदमै सहज ढङ्गबाट पोडियमलाई माया गरेर प्रयोग गर्न सक्नुभयो भने तपाईँको स्पिच दामी हुन्छ। र माइक हुन्छ नि जुन पोडियममा, यो माइक उठाउने बेलामा पनि के गरिदिन्छ, अब यहाँबाट आयो है स्पिच दिनलाई नाम बोलायो उद्घोषकले, अब टक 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 हिँड्दै आएर यहीँनिरबाट के गरिदिन्छ, माइकलाई झम्टिन थाल्छ कि धन्यवाद कार्यक्रम सञ्चालकज्यू, र अब यहाँ पोडियम छ, अब उतासम्म हुत्तिने कि कता जाने हो, यस्तो खालको अवस्था आउँछ। सहज ढङ्गबाट तपाईँ अगाडि आएर उभिनु पर्यो। जस्तो कि एउटा युद्ध लड्न हिँडेको सिपाहीले चाहिँ सबैभन्दा पहिला पोजिसन लिन्छ र बल्ल फायरिङ खोल्छ भने चाहिँ हामी पनि शब्दको माध्यमबाट एउटा सफलताको लागि, कसैलाई उत्प्रेरणाको लागि, कसैलाई जगाउनको लागि, कसैलाई कन्भिन्स गर्नको लागि बोल्ने मान्छेहरू हौँ। र बोल्दै गर्दाखेरि यसै गरी माइक युज गर्नु हुँदैन। बोली एकातिर गइरहेको छ तर माइक चाहिँ यताबाट युज गरिरहेछ, यो काम गर्नु भएन। माइकलाई दुईवटा औँला माथि गर्ने र टक्क चाहिँ यो बिचमा राख्ने, यसले हल्का बनाइदिन्छ। पसिना यसरी समायो भने आउँछ, यसरी समायो भने पसिना पनि आउँदैन। यसकारण माइकलाई प्रेम गर्न नबिर्सनु होला, यो अनुरोध गर्छु पाल्पाको शीतल फर्मबाट। यो पोडियम चाहिँ एकदमै मन परेर बोलेको प्रिय मित्र हरिविक्रम कुँवर सरलाई धेरै धेरै धन्यवाद यो भिडियोको लागि। यदि तपाईँ दाँतमा समस्या आएको छ भने सम्झन सक्नुहुन्छ हाम्रो हरि सरको 3 डेन्टललाई। जे छ मुस्कानमा छ, त्यो मुस्कानलाई चमकदार बनाउने हाम्रो दाँत हो। दाँतलाई पनि पोडियमलाई जस्तै माया